हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरलाई मेरो च्यानल अन्जनाज नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै सजिलो तरिकाले घरमा हामीले जम्मा गरेको तरबाट घिउ बनाउने तरिका लिएर आएकी छु। घरमा ल्याउने गरेको दुधबाट छाली जम्मा गरेर अनि यसरी सजिलो तरिकाले हामीले घरमा घिउ बनाउन सक्छौँ। दुधलाई राम्रोसँग उमाल्ने अनि सेलाइसकेपछि फ्रिजमा राख्ने। 3-4 घण्टा फ्रिजमा राखिसकेपछि दुधलाई निकालेर यसरी मजासँगले तर निकाल्न सक्छौँ। बाक्लो तर लागेको हुन्छ अनि यसरी जम्मा गरेको तरलाई चाहिँ फेरि फ्रिजमै जम्मा गरेर राख्नुपर्छ हामीले। यसरी जम्मा गरेर राखेको तरलाई चाहिँ हजुरहरूले घिउ बनाउने दिन चाहिँ 5-6 घण्टा अगाडि निकालेर फ्रिजबाट बाहिर राख्नुहोला। मैले 5-6 घण्टा अगाडि निकालेर राखेको थिएँ। अब एउटा भाँडामा खन्याउँदैछु। तर खन्याएको भाँडामा चाहिँ मैले अलिकति मनतातो पानी राखेर भाँडा पखालेर त्यसमा हाले। यदि हजुरहरूले सधैँ तर छाली जम्मा गरेर घिउ बनाउनुहुन्छ भने चाहिँ यो ह्यान्ड ब्लेन्डर चाहिँ एकदमै सजिलो हुन्छ, एकैछिनमा बन्छ नौनी। 2-3 मिनटमै हामीले मजासँगले नौनी तयार गर्न सक्छौँ यो ह्यान्ड ब्लेन्डरबाट। जाडो महिना छ भने चाहिँ हजुरहरूले फ्रिजबाट 5-6 घण्टा अगाडि झिकेर नर्मल रुम टेम्परेचरमा आएपछि मात्र यसरी नौनी बनाउनु भयो भने एकदमै सजिलैसँग एकैछिनमा बन्छ। यो ह्यान्ड ब्लेन्डर बाहेक चाहिँ हामीले नर्मल घरमा भएको ग्राइन्डरमा पनि मजासँगले बनाउन सक्छौँ नौनी। र मजाले पन्यु अथवा चम्चाले 10 मिनट जति मजासँगले फिटिसकेपछि पनि नौनी बन्छ। तर सबैभन्दा सजिलो चाहिँ यही हुन्छ ह्यान्ड ब्लेन्डर। 2 मिनट जति ब्लेन्ड गरिसकेपछि अब मैले यसमा थोरै मनतातो पानी राखेर फेरि ब्लेन्ड गर्दैछु। 3 मिनट जति भयो मैले यो ह्यान्ड ब्लेन्डर चलाएको, नौनी रेडी भयो। कति सजिलैसँग एकैछिनमा तयार भयो नौनी, बिना कुनै झन्झट, एकदमै सजिलैसँग। अब मैले यसमा अलिकति पानी हाल्छु, किन भन्दा अलिकति पानी राखेपछि यो नौनीहरू सबै एकै ठाउँमा डल्लो भएर बस्छ। पानी चाहिँ रुम टेम्परेचरकै हाल्नु होला। मेरो घरमा चाहिँ भैँसीको दुध लिने भएको भएर यो नौनी चाहिँ एकदमै सेतो देखिएको छ र घिउ पनि धेरै पहेँलो हुँदैन, सेतो सेतो हुन्छ भैँसीको दुधको घिउ। अब हेर्नुहोस् त कति मजासँगले एउटै डल्लो भएर निस्क्यो। एकदमै सजिलो तरिकाले हामीले घरमा 3-4 मिनटमै यसरी नौनी तयार गर्न सक्छौँ जम्मा गरेर राखेको छालीबाट। कति मजासँगले एउटै ढिक्को भएर निस्केको छ हेर्नुहोस् त। मैले चाहिँ 2टा भाँडामा तर जम्मा गरेको भएर 2 चोटि नै ब्लेन्ड गरेँ। अब मैले यो ब्लेन्डरमा लागेको तर पनि निकाल्दैछु, एकदम सजिलोसँग निस्किन्छ। अब मैले यसलाई ग्यासमा तताउँदैछु। एकैछिनमा घिउ तयार हुन्छ, अब धेरै टाइम नै लाग्दैन। मैले लिएको ह्यान्ड ब्लेन्डर चाहिँ अर्प्याट कम्पनीको हो, यो इन्डियन कम्पनीको हो। अरू धेरै कम्पनीको पनि पाउनुहुन्छ। जुन कम्पनीको लिँदा पनि हजुरहरूले यस्तै गरेर सजिलैसँग छाली तरबाट घिउ बनाउन सक्नुहुन्छ। जाडो महिनामा हजुरहरूले नौनी बनाउँदाखेरि चाहिँ थोरै मनतातो पानी युज गर्न सक्नुहुन्छ। तर गर्मी महिनामा चाहिँ नर्मल रुम टेम्परेचरकै पानी राख्दा राम्रो हुन्छ। अब लगभग घिउ तयार भयो। घिउलाई सेलाउनलाई राख्दैछु मैले। अब मैले एउटा सफा सिसीमा घिउलाई खनाउँदैछु। एकदमै सजिलैसँग हामीले यसरी घरमा घिउ बनाउन सक्छौँ। हजुरहरू पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ है। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरै हेरिदिनु भएकोमा।